हामी मर्नु हामी भोलि बोल्नु बोल्न बोल्नु आटै आएन यहाँ देख्न सक्नुहुन्छ यहाँको स्थानीय मानिसहरूको जनगुनासो र छिटो भन्दा छिटो यो कुरामा यो कुरालाई सम्बन्धित निकायको छिटो भन्दा छिटो ध्यान आकर्षण हुन जरुरी छ हुँदैन गर जबरजस्ती सिफारिस गर्नु भन ए जबरजस्ती लेप्चे यसलाई हानु हजुर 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 भन्नुहोस् त दिदी मतलब छैन र नम्बर लिनु बसेको मान्छेले जे गर्दैन हुन्छ र अहिले मान्छे बाँधेर र मान्छे नै होइन हो त्यो पनि ल ठिक छ ठिक छ ल ठिक छ होइन नडराउनुहोस् तपाईँ होइन कसले धम्काएको त पनि भन्नु होलो यही काम गर्नेहरूले धम्काएको तपाईँहरूलाई यहाँ नि अब यहाँ जनताबाट के आएको छ नि यहाँ खोला एकैछिन यहाँ खोलामा होइन ट्र्याक्टरहरू आउँदाखेरि पनि उत्खनन गर्दाखेरि किन खोलेको खोलामा यहाँ बन्द हुँदाखेरि पनि अहिले बन्द हुँदाखेरि पनि किन खनेको भन्दाखेरि तेरो बाउको यो जग्गा हो तेरो सम्पत्ति हो भनेर भन्छ यस्तो यस्तो कुन गइरहेको छ त तपाईँहरूले के भन्नु छ तपाईँहरूलाई त्यस्तो तपाईँहरूको लागि भोलिदेखि यहाँ गएर तपाईँले यो ट्रेनले असर कसै गर्दैन होइन सुन्नुहोस् होइन तपाईँहरूलाई यो ड्रेनले त असर गरिरहेछ नि तपाईँ के भन्नुहुन्छ तपाईँ यो ड्रेन यतिकै बसोस् भन्नुहुन्छ कि यो ड्रेनलाई सारेर उता सार्ने कुरा हुनुहुन्छ तपाईँ भन्नुहोस् तपाईँ भयो तर पनि यता पनि लगाइदिनु हेर्नुहोस् यत्रो आतङ्क भइरहेको छ यो हाम्रो सिन्धु जो अहिले मेलम्चीको हालत हुने अवस्थामा पुगिरहेको छ सेउती खोलामा यो बिच उमा बाँध उठाएर यहाँ हाम्रो यहाँ चाँडोभन्दा चाँडो यहाँ हाम्रो स्थानीय सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ तपाईँहरू मात्रै हातपात पनि भएको छ कसले गर्यो हातपात चाहिँ पारिपट्टि सिफारिस ल्याएको छ र बनाए वाडाइबाट ल्याएको रहेछ त्यहाँ भयो अनि
त्यही अनुसार यहाँ पनि यति नै काटिसकेको थियो, यहाँ भित्रबाट लान्थ्यो गाडी, हाम्रो पनि यहाँ कटान हुने भयो, सिफारिस ल्याउँ र बनाऊ केटा भनेर चाहिँ केटाहरूलाई पठाएर सिफारिस ल्याएर के अरे यो खनाइयो, खनेर यता पुर्नु लगाइयो, अनि यसलाई पुरेर त्यसलाई अझ भत्काएर यता सारेर खोला डोल बनाएर सिधा पार्ने भन्ने विचार गरेका थियौँ। पुलिस आयो दुईजना, पुलिस आएपछि पुलिसले भने भन्दा होइन उहाँ चाहिँ हुने खन्दा हामीले खन्दा चाहिँ के हो त भने सिफारिसले सिफारिस देखायो यो हुँदैन नगरपालिकाबाट ल्यायो बडाकोले हुँदैन नगरपालिकाको किन भएन नगरपालिका पनि गइयो। अब 15 फर्किनु भनेर चाहिँ के निर्णय गर्ने? तरिकाले भएको हामीले देख्दाखेरि